दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। दर्शकहरू 2062-63 को जनआन्दोलनदेखि पहिलो संविधान सभाको निर्वाचनको अवधिका बीचमा नयाँ नेपाल भन्ने शब्द निकै चर्चामा थियो। नयाँ नेपाल निर्माण भन्ने शब्द सायद कुनै नेताले नबनेको छेड्नै हुँदैन थियो होला। द्वन्द्वबाट भर्खरै शान्ति प्रक्रियामा आएकाहरूले त 10 वर्षमा देशलाई स्विजरल्यान्ड नै बनाउने घोषणा गरेका थिए। सायद अहिले त्यो नयाँ नेपाल भन्ने शब्द नेताहरूको मस्तिष्कमै छैन जस्तो भान हुन्छ। यति मात्रै नभएर करिब 1 दशकपछि कम्युनिस्टहरू नै सत्ताको स्थायी यात्रामा लाग्दै गर्दा सुखी नेपाली समृद्ध नेपालको नारा खन्काउन थाले। तर व्यवस्था फरिएको 1.5 दशक बितिसक्दा न नयाँ नेपाल बन्यो, न नेपाली सुखी बने, न देश नै समृद्ध बन्यो। बरु नेताहरूको नयाँ रूप धारण देखियो। सुकिला मुकिला भए, समृद्ध बने, नेताहरूको जीवनशैली समृद्ध देखियो। जनता अहिले पनि उस्तै छन् जति बेला त्यस्ता थिए। कम्युनिस्टहरूको एक छत्र सत्ता राज भताभुङ्ग फत्किएपछि अहिले गठबन्धनका आधारमा अर्को सरकार बनेको छ। नयाँ सरकारका नयाँ ऊर्जा मन्त्री पनि कम्युनिस्टबाटै छन्। कम्युनिस्टको विशेषता देखाउँदै देशभरका गरिबहरूलाई निशुल्क विद्युत उपभोग गर्न दिने योजना अघि सारेकी छिन् उनले। हेर्दै साह्रै लोकप्रिय लाग्ने यो योजना कार्यान्वयनको चुनौतीहरू समीक्षा गर्दा फलामको चिउरा चपाए भन्दा चर्को छ। यो हेर्नुहोस्। नयाँ सरकार गठन भएसँगै ऊर्जा मन्त्रालयको जिम्मेवारीमा पम्फा भुसाल आइपुगेकी छिन्। उनले पत्रकार सम्मेलन गर्दै देशभरका गरिब परिवारका घर घरमा जडान गरिएका बिजुलीको शुल्क मिनाहा गरिदिने बताएकी छिन्। उनको यो अभिव्यक्ति सुन्दा निकै आकर्षक देखिएको छ। गरिब र विपन्न जनताको रक्षक भन्ने कम्युनिस्ट पार्टीकी नेत्री भुसालले मन्त्रालय सम्हालेसँगै आएको यस्तो अभिव्यक्तिले गरिब जनता खुसी नहुने कुरै भएन। तर के यो योजना कार्यान्वयनकै लागि अघि बढाइएको हो त कि सस्तो लोकप्रियताका लागि हावादारी घोषणा हो? विगतका आकर्षक घोषणाहरू जस्तै यो योजना पनि मन्त्रालयको दराजमै थन्किने हो कि? वास्तवमा निम्न वर्गहरूले राज्यबाट यस्तै निर्णयको अपेक्षा गरिरहेका हुन्छन्। यसले ती वर्ग लाभान्वित हुने मात्र नभई राज्यप्रति निमुखा वर्गको अपनत्व भाव सृजना गराउँछ। त्यसैले सकारात्मक रूपमा सोच्दा यो निकै ठिक लक्ष्य हो। यदि यस योजनालाई तुरुन्तै कार्यान्वयन गरिदिए निमुखा जनताले यो सरकारको नाममा कोटी कोटी नमस्कार गर्ने थिए। बेसिक लाइनबाट तल रहनेहरूलाई निशुल्क विद्युत दिनुपर्छ। मैले एउटा सामान्य गृह कार्य गर्दैछु। म कुनै दिन यहाँहरूलाई फेरि बोलाउने छु। हामीले त्यो जनतालाई हामीले निशुल्क दिनुपर्छ। अनि विद्युत एकातिर उत्पादन भएछ भन्छौँ, हामी खपत भन्छौँ, तर फेरि हामी कहाँ विद्युतको दर महँगो छ। तर सस्तो लोकप्रियताका लागि असम्भव प्राय नीतिको घोषणा गर्ने, आफूले घोषणा गरेको कार्यक्रमको कार्यान्वयन पक्षमा उदासीन हुने प्रवृत्ति नेपालमा सर्वत्र छ। गरिबलाई बिजुली निशुल्क सुन्दा जति लोकप्रिय छ, कार्यान्वयन त्यति सहज भने देखिँदैन। निशुल्क दिने कुरा सम्भव छ, तर त्यो निश्चित युनिट मासिक रूपले हामीले कति युनिटसम्म दिन सक्छौँ त्यसमा निर्भर गर्छ। यो योजना लागू गर्न सरकारलाई पहिलो गाँसमै फलाम चपाएसरी हुनेछ, किनकि अहिलेसम्म नेपालमा कति गरिब छन् भन्ने तथ्याङ्क समेत सरकारसँग स्पष्ट छैन। सरकारको 15औं योजनामा नेपालमा गरिबको रेखामुनि रहेको जनसङ्ख्या 18.7% रहेको उल्लेख थियो र यो योजनाको अन्त्यसम्म 9.5%मा झार्ने लक्ष्य लिएको थियो। त्यसैगरी नेपालमा बहुआयामिक गरिबी 28.6% रहेको भनिएको छ। कोरोना महामारीका कारण गरिबीको रेखामुनि पुगेको जनसङ्ख्या बढेर अझ माथि पुगेको छ। कोरोना महामारी, प्राकृतिक विपद समेतले बढाएका गरिबीको सङ्ख्या सहित हाल नेपालमा 70 लाख भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेको अनुमान गरिएको छ। यतिका जनसङ्ख्यालाई निशुल्क विद्युत उपलब्ध गराउने योजना साधारण लक्ष्य साधेर पुरा गर्न सकिँदैन। नयाँ ऊर्जा मन्त्रीको योजना सुनेर सांसदहरू नै झस्किएका छन्। एउटा हावादारी सरकारको विदाई गरेर अर्को हावादारी सरकारको त जन्म भइरहेको छैन। हिजो आज समाचारमा सुनिन्छ हाम्रो मन्त्रीज्यूले गरिबहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने सोचेका छौँ। यो शब्द लोकप्रिय जस्तो लाग्छ, तर यो कालान्तरमा हाम्रो जिब्रोको पासो हुनेछ। भर्खरै हामीले एउटा गफाडी सरकारलाई विदा गरेका छौँ। अब अर्को सरकार पनि गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेछ मात्रै। गरिबीको पहिचान निशुल्क बिजुली उपलब्ध गराउने मोडालिटी त पहिलो चरणमा भयो। झन्डै करोड जनतालाई निशुल्क दिइने बिजुलीको आर्थिक स्रोत ऊर्जा मन्त्रालयले कसरी जुटाउने हो, त्यो अझै कठिन चुनौती हो। परिवार संख्या औसतमा 4 देखि 5 मान्दा 14 लाख बढी परिवार गरिबीको रेखामुनि रहेको सहजै अनुमान गर्न सकिन्छ।
प्रति महिना परिवार 20 युनिटसम्म निशुल्क गर्ने हो भने पनि प्राधिकरणको अहिलेको न्यूनतम महसुल र प्रति युनिट महसुलका दरले गणना गर्दा वार्षिक करोडौं रुपियाँको थप जोहो गर्नुपर्ने देखिन्छ। त्यो स्रोत जोहो नगर्दासम्म कार्यान्वयन चरण अघि बढ्न सक्दैन। अब तत्काललाई राम्रो व्यवस्थापक लानुपर्छ, पहिले चाहिँ प्राधिकरणको आर्थिक स्वास्थ्य राम्रो बनाउनुपर्छ, त्यसपछि सम्भव छ। अहिलेकै अवस्थामा गाह्रो छ, किन अहिले आफैमा नाफा घटेर 4-5 तिर आछ। 20 युनिटसम्मको निशुल्क गर्नलाई 5-6 अर्ब हामीले त्यहाँ चाहिँ मुनाफा घटिहाल्छ। त्यसो हुने बित्तिकै अहिलेकै आर्थिक अवस्थाले सम्भव छैन। त्यहाँ राम्रो गर्दा किन सम्भव नहुने, वार्षिक 10-11 अर्ब नाफा कमाएकै हो, त्यो लेभलमा जाने बित्तिकै 20 युनिटसम्मको निशुल्क गर्न सकिन्छ। अहिले पनि सरकारी आँकडा अनुसार झन्डै 7% जनसङ्ख्या विद्युत पहुँच राष्ट्रिय प्रसारण लाइनबाट बाहिर छन्। हालसम्म 17 जिल्लामा पूर्ण विद्युतीकरण गरिसकिएको छ भने 60 जिल्ला पूर्ण विद्युतीकरण हुन सकिरहेको छैन। पैसा तिरेर बिजुली बाल्छु भन्दा त जनताले बिजुली उपभोग गर्न नपाएको प्रसङ्ग कोट्याउँदै सांसदहरूले नै ऊर्जा मन्त्री भुसालको योजनामा व्यङ्ग्य कसिरहेका छन्। अब खनखन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्ली तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला मान्ने भएछौँ सभामुख महोदय। त्यसो भए माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। तपाईँलाई पत्ता लाग्छ लाग्दैन सभामुखलाई, अहिले हामी यो लोगो लुकाएर हिँड्छौँ बाटोमा, धेरै गाह्रो भइरहेको छ। त्यसो भए यो सरकारलाई त्यो ज्ञात होस्, यो सरकारलाई त्यो जानकारी होस्। निशुल्क विद्युत उपभोगको योजना घोषणा गर्न जति सजिलो छ, कार्यान्वयन त्यसको कयौं गुणा असाधारण छ। छिमेकी देशको उदाहरण हेर्ने हो भने भारतमा प्रधानमन्त्री सहज बिजुली हर घर योजना अन्तर्गत मोदी सरकारले गरिब वर्गका लागि निशुल्क विद्युत जडानको योजना अघि सारेको छ। यो योजनामा विद्युत महसुल निशुल्क नभई विद्युत जडान निशुल्क हो। भारतमा धेरै राज्यले कृषकलाई विद्युत निशुल्क उपलब्ध गराउँदै आएको देखिन्छ। तेलङ्गाना राज्यले त कृषकका लागि पानी तान्ने पम्पहरूमा 24 घण्टा विद्युत निशुल्क गरेको छ। दिल्लीमा केजरीवाल सरकारले 200 युनिटसम्मको महसुल सबैका लागि निशुल्क गरिसकेको छ। पाकिस्तान सरकारले गरिबहरूका लागि नगद शोध भर्नाको नीति अवलम्बन गरेको छ भने भुटानमा ग्रामीण क्षेत्रमा मध्यम तथा न्यून भोल्टेजका ग्राहकहरूका लागि 100 युनिट विद्युत निशुल्क उपलब्ध गराउने नीति लिएको छ। बङ्गलादेशले पहाडी जिल्लामा सौर्य प्रणाली जडानलाई प्राथमिकता दिएको छ। नेपालले चाहँदा यो सुविधा दिन सक्छ, तर यहाँको राज्य संयन्त्र प्रशासनिक ढिलासुस्ती र दत्तचित्तताको अभावले त्यस्ता घोषणाहरू कार्यान्वयन हुनेमा शङ्का उब्जिनु स्वाभाविक हो। हुन त लक्ष्य सोधे पो सफलता मिल्छ, त्यसैले योजना बनाउनु र घोषणा गर्नु आफैमा सकारात्मक पक्ष हो। तर घोषित योजना पूरा गर्न हाम्रो संयन्त्र कति जागरुक छन् भन्ने पक्षलाई सोची विचारी ल्याउन निराशाहरूले बढी राज गर्ने गर्दछ। किनकि सिंहदरबारभित्र हरेक मन्त्रालयका दराजहरूमा सरकारै पछि बनेका त्यस्ता दर्जनौं सुन्दर योजनाका किताबी पानाहरूमा ढुसी परिसकेको छ। सस्तो लोकप्रियताकै लागि यो योजना अघि बढाइएको हो भने गरिब मजदुर र निमुखाहरूको राजनीति गर्ने भनिने कम्युनिस्टहरूका लागि ती गरिबहरूको आँसु लाग्नेछ। हामी थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। पछिल्ला वर्षहरूमा सरकारको कुनै संस्था हराभरा भएर अघि बढेको संस्था थियो भने त्यो नेपाल विद्युत प्राधिकरण थियो। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको आगमनले प्राधिकरणको व्यापार घाटा मात्रै नाफामा गएन, देशले ऊर्जा क्षेत्रमा स्वर्णयुगै प्राप्त गर्यो। यसबीचमा संयोग कस्तो हो कि कुलमानकै अभाव खड्किएको त्यो समयले नै बताउला। तर गएको वर्षदेखि नेपाल विद्युत प्राधिकरणमा खराब दशाहरू चलिरहेको छ। निरन्तर नाफाको दायरा खुम्चिरहेको छ। विद्युत खपत वात्तै बढ्दा पनि प्राधिकरणमा कसको चलखेल चलिरहेको छ त यो हेर्नुहोस्। दर्शकहरू, नेपाल विद्युत प्राधिकरणमा एउटा अनौठो र आश्चर्य लाग्दो घटनाको विकास भइरहेको छ। विगत केही वर्षदेखि निरन्तर उकालो लागेको प्राधिकरणको नाफा पुनः ओह्रालो गतिमा अघि बढेको छ। विद्युत उत्पादन क्षमता बढ्दा स्वाभाविक रूपमा नाफा पनि बढ्दै जानुपर्नेमा नाफाको दायरा आश्चर्य लाग्दो रूपमा खुम्चिँदै गएको छ। लोड सेडिङ मुक्त बनाउँदै विद्युत प्राधिकरणलाई चमत्कारिक रूपमा अघि बढाइरहेका कुलमान घिसिङको बहिर्गमनसँगै नाफाको गति पनि लडबडाएको हो। तथ्यगत रूपमा हेर्ने हो भने आर्थिक वर्ष 2077-78 मा नेपालमा विद्युत खपत उच्च दरमा वृद्धि भएको छ। महामारीका बीचमा पनि प्रणालीमा उच्च दरको माग देखिँदा खपत करिब 14% बढेको छ। खपत बढ्दा पनि नेपाल विद्युत प्राधिकरणको नाफा भने सोही अनुरूपले अघि बढ्न सकेको छैन। गत वर्षसम्म वार्षिक प्रति व्यक्ति विद्युत खपत 260 युनिट थियो।
विद्युत प्राधिकरणका अनुसार विद्युत खपत एकै वर्षमा 14% बढ्न पुगेको छ। यस अनुसार प्रति व्यक्ति खपत वार्षिक 35 युनिट भन्दा बढीले उचालिएर 295 युनिट भन्दा माथि पुगेको अनुमान छ। 5 वर्ष अघिसम्म यस्तो विद्युत खपत दर 131 युनिट मात्रै थियो। त्यस यता लगातार प्राधिकरणले विद्युत खपत बढाउँदै लगेको छ। गत आर्थिक वर्ष 2077-78 मा नाफा आधा घटे पनि प्राधिकरणले करिब 8 अर्ब 88 करोड युनिट विद्युत खपत गरेको छ। प्राधिकरणले आर्थिक वर्ष 2076-77 को तुलनामा गत वर्ष करिब 52 करोड युनिट बिजुली प्रणालीमा उपलब्ध गराउनु पर्यो। विद्युत खपत वृद्धिमा प्राधिकरणले लगातार सफलता हात पार्दै आएको छ। आर्थिक वर्ष 2072-73 मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट थियो। यो खपत दर आर्थिक वर्ष 2071-72 भन्दा पनि त्यो वर्ष विद्युत उपयोग करिब 0.7% कम थियो। आर्थिक वर्ष 2073-74 को कुल विद्युत खपत 4 अर्ब 77 करोड 38 लाख युनिट थियो। आर्थिक वर्ष 2076-77 मा 7 अर्ब 74 करोड युनिट रहेको खपत अहिले करिब 8 अर्ब 88 करोड युनिटमा पुगेको छ। यो तथ्याङ्कले भन्छ विद्युत प्रयोगकर्ता र खपत बढेको छ। उत्पादन समेत बढेकोले आम्दानी वा नाफा पनि बढ्नुपर्छ। तर प्राधिकरणको विद्युत खपत र नाफालाई तौलिने हो भने त्यो स्वाभाविक देखिएको छैन। विद्युतको माग बढेपछि प्राधिकरणले त्यसलाई थेग्न भारतबाट गर्ने विद्युतको आयात पनि बढाएको छ, जसले समग्र प्रणालीमा भारतीय बिजुलीको हिस्सा पनि बढ्न पुगेको छ। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक नियुक्त भएको आर्थिक वर्ष 2073-74 मा 2 अर्ब युनिट बिजुली प्रणालीमा उपलब्ध थियो। सो वर्ष भारतबाट 2 अर्ब 17 करोड युनिट बिजुली आयात भयो। 40 करोड युनिट भारतबाट थपिँदा नेपालमा उद्योग बाहेकको लोड सेडिङ हटेको थियो। भारतबाट बिजुली किन्न त्यो वर्ष 16 अर्ब 52 करोड खर्च भयो। सो वर्ष कुल खपतमा आयातित बिजुलीको हिस्सा अघिल्लो वर्षभन्दा 1% घटेको थियो। बिहारबाट ल्याइएका बिजुली तराईका क्षेत्रमा बढी चुहावट हुने क्षेत्रमै बढी वितरण हुन्छ। चुहावट उच्च रूपमा हुने क्षेत्रमै महँगो बिजुली खपत हुँदा त्यसबाट नाफामा असर पुगेको धेरैको बुझाइ छ। गत वर्ष प्राधिकरणले करिब 5 अर्ब मात्रै नाफा कमाएको अनुमान छ, जुन त्यसभन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा आधा भन्दा पनि कम हो। प्राधिकरणको अधिकारीका अनुसार सुक्खायाम लम्बिँदा प्राधिकरणका आयोजनाहरूबाट हुने उत्पादन घट्न पुगेको थियो। त्यसले भारतसँग निर्भरता बढ्न पुग्दा पनि नाफा कम हुन पुगेको थियो। प्राधिकरणले आफ्ना विभिन्न आयोजनाहरू मर्मतको लागि लामो समयसम्म बन्द गरेको थियो, जसको असर पनि नाफामा परेको छ। चुहावट बढेका कारण पनि नाफा प्रभावित भएको थियो। जहाँसम्म त्यहाँको अब मन्त्री फेरिराख्ने, प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयबाट सोझै प्राधिकरणमा हस्तक्षेप गरेर आफ्नो अनुकूल काम गराउने प्रवृत्ति पछिल्लोसँग बढेको छ। त्यसले चुहावट बढेको छ, व्यवस्थापन असाध्यै कमजोर भएको छ। हाम्रो उत्पादित विद्युत खेर गइरहेछ, ट्रान्समिसन लाइनहरू नबनाएर या वितरण राम्रोसँग नगरेर इन्डियाबाट महँगो विद्युत खरिद गरिरहेछ। त्यसो गर्दा म त्यहाँ विद्युत प्राधिकरणको अध्यक्ष भएर काम गर्दा या मन्त्री हुँदा 11 अर्ब पछिल्लो वर्ष, अघिल्लो वर्ष 10 अर्ब नाफा थियो। अहिले त्यो चाहिँ 4-5 अर्बतिर झरेको छ। विद्युत उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी पाएको सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणको सञ्चित घाटा 27 अर्ब नागेपछि सरकारले 1 दशक अघि आर्थिक वर्ष 2067-68 मा यो घाटा रकम अपलेखन गरिदियो। प्राधिकरणको विद्युत सुधारको शर्तमा सरकारले यो रकम मिनाहा गरेको थियो। यो गलत काम भएको पनि सार्वजनिक रूपमा आलोचना मात्रै भएन, सरकारी हर हिसाबको समीक्षा गर्ने महालेखा परीक्षकको प्रतिवेदनले पनि यसमा कमजोरी औल्यायो। तर अपलेखन गरिएको अर्को वर्षदेखि नै प्राधिकरणको घाटा फेरि बढ्न थाल्यो र हरेक वर्षान्तको ब्यालेन्स सिट नकारात्मक हुन थाल्यो। आर्थिक वर्ष 2072-73 मा त एकै वर्ष प्राधिकरणले 8 अर्ब 89 करोड घाटा बेहोर्यो। 2073 भदौमा प्राधिकरणको व्यवस्थापकीय नेतृत्वमा कुलमान घिसिङ नियुक्त भए। प्राधिकरणका सहकर्मी माझ नै असन्तुष्टि र विवादका बीच अनुभवमा वरिष्ठ कर्मचारीलाई उछिनेर कनिष्ठ घिसिङ प्रबन्ध निर्देशक बनाइएपछि कतिपय असन्तुष्ट अधिकारीहरू त अदालतको ढोका नै ढकढक्याउन पुगे। केहीले राजीनामा गरे, तर घिसिङ नियुक्त भएको यो घटना प्राधिकरण र विद्युत प्रणालीका लागि टर्निङ पोइन्ट बन्यो। म जानुभन्दा अगाडि प्रधानमन्त्री कमरेड प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्माजी, एमडी चाहिँ कुलमानजी भएर सहरी क्षेत्रका र ग्राहकहरूका घरमा लोड सेडिङ अन्त्य गर्नुभएको थियो। बाँकी मैले त्यहाँ काम गर्न सुरु गरेपछि केही समय मेहनत गरेपछि औद्योगिक क्षेत्रका लोड सेडिङ पनि अन्त्य गर्यो र अहिले विद्युतको पहुँच पनि 92% जनताको घरमा विद्युतको केन्द्रीय लाइनको पहुँच पुर्याएका छौँ। अब छिट्टै पूर्ण विद्युतीकरण हुन्छ सबैतिर। अघिल्लो हरेक वर्ष घाटामा जाँदै आएको प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नै
नाफाको बाटोमा पुग्यो। रु 1,50,50,00,000 खुद मुनाफा सहित। त्यसपछिका हरेक वर्ष नाफा रकम बढ्दै जाँदा प्राधिकरणले गएको आर्थिक वर्ष 2076-77मा त 11 अर्ब नाफा कमाएको तथ्याङ्क छ। यो नाफा सरकारले चलाइरहेका सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा धेरै हो। आशा थियो यो नाफाको लाइन निरन्तर उकालो यात्रामा लाग्नेछ, तर परिस्थिति फेरि प्रतिकूलताको बाटोमा अघि बढेको छ। विद्युत प्राधिकरणले बेलायमा यसतर्फ सोची विचारी गलत ट्र्याकलाई सच्याउन जरुरी छ। होइन भने के सधैँ कुलमान घिसिङकै अभाव प्राधिकरणमा खड्काइरहने हो? घिसिङको अनुभव महसुस नगराउन उनको कुर्सीमा आसीन हुन आइपुगेका अन्य व्यक्तिहरूले जिम्मेवार रूपमा भूमिका किन ननिभाउने? कुलमान घिसिङ हुँदा घाटामा रहेको संस्थालाई नाफाको बाटोमा हिँडाउन व्यवस्थापनले समातेको एउटा बाटो थियो विद्युत चुहावटमा नियन्त्रण। घिसिङले नेतृत्व सम्हाल्नु अघि आर्थिक वर्ष 2072-73मा केन्द्रीय विद्युत प्रणालीमा 25.78% विद्युत चुहावट थियो। आर्थिक वर्ष 2076-77मा आइपुग्दा विद्युत चुहावट 15.27%मा सीमित भएको थियो। विद्युत चुहावट नियन्त्रण नै प्राधिकरण उक्सिनुको बलियो अस्त्र थियो। तर अहिले सबै सूचकहरू सकारात्मक रहँदा पनि जुन रफ्तारमा पुनः प्राधिकरणको ओह्रालो यात्रा सुरु भएको छ, त्यो जोसुकैले प्राधिकरणमा खलपात्रहरूको राज सुरु भएको अनुमान लगाउन सक्छन्। कतै प्राधिकरणको तालाचाबी खराब नेतृत्वको हातमा त परेको छैन। विषय जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि। कुलमान घिसिङ प्राधिकरणबाट बाहिरिँदै गर्दा पनि भनेका थिए विद्युत प्रणालीमा रहेको चुहावटलाई 10%मा झार्न सकिन्छ, तर उनको अभाव प्राधिकरणमा किन 1 वर्षमै खड्कियो? यो मूल प्रश्न हो। विद्युत चुहावटमा नियन्त्रणबाट प्राधिकरणले वार्षिक कम्तीमा 7 अर्ब भन्दा धेरै फाइदा पाउने अनुमान छ। 1% विद्युत चुहावट नियन्त्रण गर्दा प्राधिकरणलाई 70 करोड भन्दा बढी लाभ हुन्छ। एकातिर सरकार गरिबहरूलाई निशुल्क विद्युत वितरण गर्ने घोषणा गर्ने, अर्कोतिर विद्युत वितरणको मुख्य निकाय किन नाफा बढाउने भन्दा घटाउने नियतमा लागेको होला? के प्राधिकरणमा कुलमान घिसिङ जस्तो व्यक्तित्वका अभाव यति बेला चाहिँ महसुस गरिएकै हो त? हेर्नुस् यो रिपोर्टमा। कुनै बेला 18 घण्टासम्मको लोड सेडिङ खेपेको नेपालका लागि अहिले देशभित्रै उत्पादन भएको जलविद्युत नै प्रशस्त रहेको छ। नेपाललाई अपुग आन्तरिक माग पूरा गर्न सक्ने 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माण सम्पन्न भएर पहिलो युनिटबाट बिजुली उत्पादन सुरु भएको छ। यसरी हेर्ने हो भने अब भारतको महँगो बिजुली नेपालले किन्न पर्ने छैन। देश बिस्तारै जलविद्युतमा आत्मनिर्भर बन्दै गएको छ भने खपत पनि बढिरहेको छ। यो दृष्टिबाट नेपाल विद्युत प्राधिकरणको नाफा बढ्दै जानुपर्ने हो, तर अवस्था भने फरक छ। देशकै उत्पादनले माग धान्न थालिएपछि औसिएको सरकारले लक्षित वर्गलाई निशुल्क बिजुली उपलब्ध गराउने बताएको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई विद्युतमा विशेष सहुलियत दिने उल्लेख गरेकी छिन्। उनले एकातिर विद्युत उत्पादन भएर खेर जाँदैछ भन्ने र अर्कोतिर जनतालाई सहुलियत दिन नसक्ने स्थितिको पनि समाधान गर्ने बताएकी हुन्। जबकि यही व्यवस्था ओली सरकारले बजेट मार्फत नै गरेको थियो। सरकारको यो योजना प्रशंसा योग्य छ। यो योजना लागू भएको खण्डमा 70 लाख बढी जनसङ्ख्याले निशुल्क विद्युत उपभोग गर्न पाउनेछ। तर समस्या भने आर्थिक स्रोत व्यवस्थापनमा देखिएको छ। अर्थात् निरन्तर खुम्चिरहेको प्राधिकरणको नाफाका बीच यो योजना कार्यान्वयन त्यति सजिलो छैन, जसका लागि खरो र परिणाम दिन सक्ने व्यवस्थापकको आवश्यकता छ। ऊर्जा मन्त्रालय हाकिसकेकाहरू विद्युत प्राधिकरणमा पुनः कुलमान घिसिङलाई दोहोर्याउनु पर्ने बताउन थालिसकेका छन्। मैले त्यतिखेर कुलमान घिसिङजीलाई नै कन्टिन्यू गर्नको लागि मैले प्रस्ताव लगेँ। प्रधानमन्त्रीले मान्नु भएन, ओलीजीले मान्नु भएन। म त सार्वजनिक रूपले बोलेको छु। अहिले प्रधानमन्त्रीजी यदि चाहिँ ऊर्जा मन्त्रीले कम्फोर्टेबल फिल गर्नु भने कुलमानजी वा उहाँ जस्तै व्यवस्थापकले राख्ने र मुख्य फेरि मन्त्रीजीले त्यसमा कमान गर्ने, प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने भयो भने पुरानै अवस्थामा त्यो संस्था फर्किन्छ सम्भव छ। पछिल्लो समय कुलमान घिसिङ बाहिरिएर कार्यकारी नेतृत्वमा नयाँ अनुहार आएसँगै प्राधिकरणको नाफा घट्दो छ भने चुहावट बढिरहेको छ। फलत बारम्बार आलोचना समेत खेपेको यो नेतृत्वले निशुल्क विद्युत वितरण गर्ने जस्तो महत्त्वकांक्षी योजना पूरा गर्नेमा धेरैले आशंका व्यक्त गरेका छन्। कुलमान घिसिङ नेतृत्वमा रहँदा 60 मेगावाटको त्रिशुली 3A, चमेलिया र कुलेखानी 3 जस्ता रुग्ण आयोजना सम्पन्न गराएका थिए। 4 वर्ष अघि प्रणालीमा रहेको करिब 26% विद्युत चुहावटलाई 15%मा झारेका उनले करिब 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई आर्थिक वर्ष 2076-77मा सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थान बनाए। यसरी आफ्नो नेतृत्वमा गफभन्दा काम गरेर चमत्कार देखाएका घिसिङले देशबाट लोड सेडिङ अन्त्य गराएका थिए।
आफू नेतृत्वमा आएको 1 वर्षमै उनले असम्भव भनिएको लोड सेडिङ अन्त्य सम्भव गराए। यसरी चौतर्फी समस्या र घाटामा भएको प्राधिकरणलाई सफलता र नाफामा पुर्याएका उनी बाहिरिएसँगै घाटा बढिरहेको छ अनि सरकार सामु कुनै बेला लोड सेडिङ हटाउनु जस्तै 70 लाख बढीलाई निशुल्क विद्युत उपलब्ध गराउनु पर्ने चुनौती थपिएको छ। अहिलेको प्राधिकरणको नेतृत्वले राम्रो काम गर्न नसकेको पूर्व ऊर्जा मन्त्रीहरूले समेत स्वीकार्छन्। यस्तो नेतृत्वबाट निशुल्क विद्युत वितरण गर्ने कुरा सम्भव नहुने देखिन्छ। अर्थात् प्राधिकरणको बढ्दो घाटा र बढ्दो चुहावटले उसको व्यावसायिकतामाथि नै प्रश्न उठ्न थालेको छ। ओलीजीले सोझै प्राधिकरण हस्तक्षेप गर्नु हो। प्राधिकरण भनेको एउटा चाहिँ प्रोफेसनल इन्स्टिट्युसन हो। त्यहाँको एमडी पकेटबाट निकालेर राख्ने अनि त्यहाँबाट चाहिँ सोझै प्रधानमन्त्री सचिवालयबाट काम फाइलहरू यो गर्नु यो नगर्नु भन्ने, एमडीले त्यहाँ मिलायो कि मिलाएन भनेर कामवालालाई सोध्ने, जसले मिलायो उसको काम गर्ने हुँदा एउटा चाहिँ व्यावसायिक सङ्गठनले जस्तो गर्न सकेन। अहिले चुहावट प्राविधिक रूपमा हेर्ने हो भने पनि पहिले हप्ता दिनमा मर्मत सम्हारको काम हुने आयोजनाहरूमा अहिले 1 महिना लाग्ने गरेको छ। अर्थात् नियमितताको अभावले पनि चुहावट बढेको छ। यसको प्रभाव विद्युत उत्पादनमा पनि पर्ने गर्छ। वर्षायामको समयमा उच्च क्षमतामा विद्युत उत्पादन हुने भए पनि मर्मतमै लामो समय लाग्दा धेरै विद्युत खेर गइरहेको छ, जसले भारतको महँगो विद्युत आयात बढ्छ। यस्तो अवस्थाको व्यवस्थापनबाट निशुल्क बिजुली वितरण कसरी सम्भव होला त? अहिलेको आवश्यकता भनेको विद्युत प्राधिकरणको नाफाको उचाइलाई निरन्तर उकालो लगाउने हो, त्यसपछि जनतालाई सहुलियत दिने हो, जनताको सरकार आएको महसुस गराउने पनि हो, असल नेतृत्वको उदाहरण दिने पनि हो, असल राजनीतिक संस्कारको थालनी गराउने हो। सधैँ आलोचना सधैँ तिरस्कारको चङ्गुलबाट नेतृत्वकर्ताहरूले छुटकारा लिने हो र देशलाई 1.5 दशक अघि नेताहरूले रात दिन रट्टान लगाइरहने नयाँ नेपाल र समृद्ध नेपालको बाटोमा अघि बढाउने हो। यो सद्बुद्धि हाम्रो शासकहरूमा छिट्टै पलाओस्, हामी यति भन्छौँ। हवस् त, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।